देश नै अष्टमवैध हानेको संसद विघटन गर्ने यो संविधानमा कुनै प्रावधान छैन र यो यही अस्थिरताबाट नै जोगिनका लागि जथाभावी संसद विघटन नहोस् अस्थिरता नहोस् भन्नका लागि त्यहाँ यो अविश्वासको प्रस्ताव दर्ता गर्दाखेरि पनि दुई वर्षको सुरुको अन्तराल राखिएको पनि कारण त्यही हो त्यसो हुनाले त्यो चिज संविधानको प्रावधानको विपरीत छ दोस्रो उहाँले पार्टीभित्र आफ्नो बहुमत गुमाइसक्नु भएको छ दलमा उहाँले विश्वास बहुमतको विश्वास गुमाइसक्नु भएको छ अस्ति मात्रै हामीले राष्ट्रपतिका दिएको आवेदनमा 83 जनाको हस्ताक्षर थियो मन्त्रीहरू सहित हामीले झन्डै 95 जनाको हस्ताक्षर सहित भएको कागज तयार गराएका थियौँ उसिनाले उहाँको दलमा पनि सम्बन्ध बहुमत छैन संसदभित्र पनि नेपाली कङ्ग्रेस र समाजवादी जनता समाजवादी पार्टी दुईटीलाई जोड्ने हो भने पनि अत्यधिक ठुलो बहुमत आफ्नो पक्षमा छ र कोही पनि संसद विघटनको पक्षमा छैनन् हामी छैनौँ स्वयं नेकपाभित्र पनि समर्थन छैन अरू विपक्षी पार्टीहरूको पनि समर्थन छैन यो कदम असंवैधानिक हो त्यसो हुनाले यो कदम निन्दनीय छ भाषण योग्य छ लज्जास्पद पनि छ यसले लोकतन्त्रमाथि गम्भीर आघात ल्याएको छ लोकतन्त्रलाई सुदृढ गर्नुपर्ने अवस्थामा हाम्रो यो व्यवस्थालाई लाई हामीले बलियो बनाउनुपर्ने अवस्थामा जुन खालको यो अस्थिरता पैदा गर्ने काम लिएको छ अब नेकपाको रणनीति अब यसमा पार्टीको आज बैठक छ 1 बजे त्यो बैठकमा उहाँले आउनु पर्दथ्यो कुरा राख्नु पर्दथ्यो उहाँले हठात जुन कदम चाल्नु भएको छ त्यो अत्यन्तै गलत हो यो अस्वीकार्य छ